एकदम राम्री लागिरहेछ आफूले आफूलाई र तँलाई कस्तो फिल भइरहेछ? मलाई पनि राम्री फिल भइरहेछ, राम्रो। अहिले चाहिँ अब बल्ल जुर्यो होइन, कतिले राम्रो भन्नुभएको छ कतिले नराम्रो भन्नुभएको छ होइन। मलाई चाहिँ यस्तो गर्न पहिल्यैदेखि अब मन थियो, त्यही भएर गरेँ होइन। त्यस्तो धेरै थाकेको छैन, अझै धेरै गर्न अझै गर्नै बाँकी छ त्यहाँनिर, गर्नै आउँदैन। दाईहरू जहिले मेरो इन्टरभ्यू लिने बेला जसले नि इन्टरभ्यू लिँदा चाहिँ हाँसिराख्नु भएको हुन्छ होइन, मलाई पनि त्यो हाँसेको देख्यो भने चाहिँ ला के बोले कि जस्तो लाग्छ। तर अप्ठ्यारो भएको त आउँदैन नि त होइन। होइन यो काट्नु है दादा, तपाईँले फाइभ क्लासदेखि नै डान्स गर्दै आएको अनि डान्सको भिडियोहरूमा चाहिँ धेरै बोलाउनुहुन्थ्यो अनि अब यो चाहिँ फर्स्ट टाइम यसरी कसैले बोलाउनु भएको, मतलब अलिक चलेको बोलाउनु भएको चाहिँ स्विट अनि हुन्छ नि सबैसँग मिल्ने अनि नआएको स्टेपहरू मलाई त कस्तो आउँदैन भनेर अलिकति त्यो सानै बच्चे जस्तो कि देख्न चाहिँ म बच्चा जस्तो देख्छु होला, तर ऊ चाहिँ एकदमै बच्चा जस्तै हुन्छ। होइन अब हेर्दाखेरि अब त्यस्तै हुन्छ, अब कोही कोही कति धेरै एज भएको पनि सानैदेखि हुन्छ नि त। होइन पञ्चकुमारी भनेको सुनेको थिइनँ क्या मैले, त्यही भएर पञ्चकन्या भनेको सुनेको थिएँ। पञ्चकुमारी भन्दा चाहिँ अलिक अनौठो लाग्यो, मन छैन भन्दा नि अब त्यहाँ लाउन पर्ने हो, अब लाउँछु, अब तपाईँले छैन भन्ने चाहिँ छैन, मन त लाग्छ पनि लाग्दैन। भाइरल हुँदाखेरि हिट हुन्छ, इन्टरभ्यू हिट हुन्छ होइन, तपाईँहरूलाई पनि राम्रो लागेको होला होइन। जिस्के गएँ मैले, म आज एकदम रमाइलो मुडमा छु, अघिदेखिको तारिफले पुगेन भने गर्नु हामीभन्दा एक्स्ट्रा टाइम बसिरहेको छ होइन। ए अँ यो हाम्रो प्रपर्टी हो अहिलेको, बाई द वे कम्मर मर्किनीसम्म मर्काइयो होइन, नमर्किनी त अब मर्किन होला, त्यही हो सकुन्जेलसम्म मर्काएको छु आज। अलिअलि अघि त्यहाँनिर अलिकति हाइट मिलेन भनेर स्यान्डल लगाउनु पर्यो, त्यो स्यान्डल लगाएर नाचेको भेट चाहिँ फर्स्ट टाइम हो। दुवैजना मन पर्यो, दिदीले बोलेको कस्तो मन पर्यो होइन, दिदी जे होस् दुवैजना एकदमै मन पर्यो। बच्चै त छ नि, 18-19 को मान्छे बच्चै त हो नि एउटा हिसाबले हेर्दाखेरि त होइन, त्यो भएको भए त्यही त्यही एज मैले पनि पार गरेर आएको, उसको बेलामा हामी पनि त्यस्तै त थियो नि होइन। मैले एक शब्द बोलेकै हाँसिदिनुहुन्छ तपाईँहरू, अनि मलाई त साँच्चै म त्यस्तो बच्चा जस्तो पनि छु जस्तो चाहिँ लाग्दैन। आज हामी यति बेला सुटिङमा छौँ र तीन कन्याकुमारीहरू हुनुहुन्छ, निकै ब्युटिफुल देखिरहनु भएको छ, तिनैजनालाई स्वागत छ। के छ हालखबर, आराम हुनुहुन्छ तिनैजना? एकदम निकै राम्री देखिरहनु भएको छ तिनजना कन्याकुमारीहरू। कति टाइम लाग्यो तपाईँहरूलाई यसरी सम्झिनलाई? आधा घन्टा। रतनालाई कति टाइम लाग्यो? त्यसै कस्तो फिल भइरहेछ, तपाईँले यो तिलहरी पनि लाउनु भएको छ, हार पनि लाउनु भएको छ होइन, कस्तो महसुस भइरहेछ? एकदम राम्री लागिरहेछ आफूले आफूलाई। र तँलाई कस्तो फिल भइरहेछ? मलाई पनि राम्री फिल भइरहेछ, राम्री। हजुर, है फर्स्ट टाइम हो तपाईँले यसरी तिलहरी लाउनु भएको? होइन, अरू बेला नि लगाइसक्नु भएको छ, सुटिङमा त लाग्छ। यो स्पेसल अपियरेन्स चाहिँ के को लागि हो रचना आज? यो चाहिँ आज हाम्रो चाहिँ तिज गीत सुटिङ भइरहेको छ,
अनि यो गीत चाहिँ अलिक ढिलो भयो सुटिङमा चाहिँ खासमा गीत चाहिँ धेरै अगाडि पनि बनिसकेको थियो तर सुटिङ गर्न चाहिँ अलिक ढिलो भयो अनि अहिले चाहिँ अब बल्ल जुर्यो होइन अनि यो गीत चाहिँ अब मेरो आफ्नै च्यानलबाट आउँदैछ रचना रिमाली युट्युब च्यानलबाट अनि त्यही हो अब चाँडै आउँदैछ रचनाले कपाल पनि खैरो पार्नु भएछ हजुर के भनिराख्नु भएको छ दर्शकले तपाईँको हेयर स्टाइल कतिले राम्रो भन्नुभएको छ कतिले नराम्रो भन्नुभएको छ होइन मलाई चाहिँ यस्तो गर्न पहिल्यैदेखि अब मन थियो त्यही भएर गरेँ होइन अब कतिले धेरै मन पराउनु भएको छ कहाँ गरेको कसरी गरेको भन्नुहुन्छ होइन कतिजनाले चाहिँ तिमीलाई राम्रो देखेन यो कपालले तिमी पनि अब के भन्छ काठमाडौँ गएर के त्यस्तो कमेन्टहरू पनि आइरहेको थियो तर अब त्यस्तै हो अब राम्रो नराम्रो दुइटै भइहाल्छ होइन सबै कुराको राम्रो नराम्रो पक्ष हुन्छ नि त्यस्तो अब राम्रै छ अब राम्रो पनि भन्नुहुन्छ नराम्रो पनि भन्नुहुन्छ दर्शकको माया पाइराख्ने रचना होइन कहिलेकाहीँ चाहिँ दर्शकले क्रिटिसाइज गर्दा तपाईँले भनिहाल्नु नि कपालको विषयमा त्यसरी क्रिटिसाइज गर्दा चाहिँ कस्तो लाग्दो रहेछ अब त्यस्तो त अब उहाँहरूले गर्न पाउनुहुन्छ किनभने अब उहाँहरूले नै यो ठाउँमा पुर्याउनु भएको यति माया गरेर होइन अनि यति धेरै सपोर्ट गरेँ म यो ठाउँमा आएको हो नि त दर्शकहरूकै सपोर्टले अब उहाँहरूले अब सजेसन दिन पाउनुहुन्छ नि त त्यो त म माइन्ड गर्दिनँ त्यस्तो नराम्रो लाग्दैन तिनैजना ब्युटिफुल देखिरहनु भएको छ होइन तिनजनामा चाहिँ को राम्री जस्तो लाग्छ सबैजना अलि विशेष हुन्छ नि हेरिराख्दा त्योभन्दा त मै राम्री हो कि क्या हो भन्ने लाग्यो कि ल रचनालाई लागेन तपाईँलाई छैन छैन अब आफ्नै सुटिङ गर्दैमा बेसी एकअर्का राम्रोसँग हेर्ने पनि मौका पाएन है बल्ल आरामले बसिरहेछ भर्खर त कतिको नाच्नु भयो धेरै नाचियो कतिको थाक्नु भयो रचना त्यस्तो धेरै थाकेको छैन अझै धेरै गर्न अझै गर्नै बाँकी छ त्यहाँनिर त्यही भएर त्यस्तो चाहिँ छैन आजको डान्स स्टेप क्याच गर्न कतिको सजिलो भयो तपाईँलाई सजिलो भएन नि मलाई चाहिँ गाह्रै भयो उहाँहरूलाई सजिलो भयो होला डान्स गरिरहनु भएको मलाई चाहिँ गाह्रै भयो सबैभन्दा एकदम अप्ठ्यारो स्टेप चाहिँ कुन थियो गर्नै आउँदैन दाईहरू जहिले मेरो इन्टरभ्यू लिने बेला जसले नि इन्टरभ्यू लिँदा चाहिँ हाँसिराख्नु भएको हुन्छ होइन मलाई पनि त्यो हाँसेको देख्यो भने चाहिँ ला के बोले कि जस्तो लाग्छ तर अप्ठ्यारो भएको त आउँदैन नि त होइन त्यो र आज चाहिँ रचना लिपसिङको लागि आउनु भएको कि सुटिङको लागि लिपसिङ पनि सुटिङ पनि लिपसिङ र सुटिङ एउटै हो खासमा त तर त्यो बेला चाहिँ मैले खासमा लिपसिङ दिएर आएको भने चाहिँ लिपसिङकै दिएर आएको थिएँ नि त अनि आज पनि लिपसिङ पनि छ सुटिङ त्यही दुइटै हो नाच्ने पनि छ नि त आज त्यही भएर आज चाहिँ लिपसिङ मात्र चाहिँ भन्दिनँ एउटा होइन यो काट्नु है दादा तपाईँले उहाँहरूको नामै सोध्नु भएन कि इन्ट्रोडक्सन गरिराख्छु त अन्त्यमा गरौँला इन्ट्रोडक्सन केही छैन तपाईँहरूको नामबाटै जाउँ अब उहाँले गुनासो पनि गरिसक्नु भएको छ होइन मेरो एलिना राणा र यो हुन्छ नि मोडलिङ फिल्डमा लाग्नुभएको चाहिँ कति भयो तपाईँ म मोडलिङ भन्दा पनि म चाहिँ डान्सर हो म 5 क्लासदेखि नै डान्स गर्दै आएको अनि डान्सको भिडियोहरूमा चाहिँ धेरै बोलाउनुहुन्थ्यो अनि अब यो चाहिँ फर्स्ट टाइम यसरी कसैले बोलाउनु भएको मतलब अलिक चलेको बोलाउनु भएको चाहिँ तपाईँको नाम चाहिँ मेरो रक्षा बुढा थोकी तपाईँ पनि कति समय भयो यसरी डान्स धेरै चाहिँ तर यो चाहिँ मेरो सेकेन्ड म्युजिक भिडियो हो कस्तो लाग्यो तपाईँहरूलाई रचनासँग डान्स गरिराख्दा एकदम रमाइलो एकदम कस्तो स्विट अनि हुन्छ नि सबैसँग मिल्ने अनि नआएको स्टेपहरू मलाई त कस्तो आउँदैन भनेर अलिकति त्यो सानै बच्चे जस्तो कि देख्न चाहिँ म बच्चा जस्तो देख्छु होला तर ऊ चाहिँ एकदमै बच्चा जस्तै छ एज डिफ्रेन्स चाहिँ कति छ तपाईँहरूको रचना जेठी हो कान्छी म सानी तपाईँ जेठी जस्तो देखिरहनु भएको छ है रचना होइन अब हेर्दाखेरि अब त्यस्तै हुन्छ अब कोही कोही कति धेरै एज भएको पनि सानै देखिनुहुन्छ नि त अब त्यस्तै हो मलाई अब अलिअलि तिनजना मलाई ठुलो देखिन सक्छ म अलिक मोटी पनि छु नि त त्यही जे होस् तिनजनाको यो सहकार्य आजको यो सुटिङ रमाइलो भयो हजुर तिनजनाको होइन खासमा चाहिँ हामी पाँचजना छौँ उता हाम्रो अनिता बस्नेत दिदी हुनुहुन्छ अनि सबिना आचार्य दिदी हुनुहुन्छ दुईजना चाहिँ उहाँहरू सुटिङमा अहिले बिजी भएको भएर चाहिँ हजुरहरूलाई धेरै पर्खाउनु नपर्खाऊँ भनेर चाहिँ हामी तिनजना बसेको उहाँहरू पनि हुनुहुन्छ उता अनि त्यही हो भनेपछि आज पञ्चकुमारी भेला भएर नाचिराख्नु भएको छ पञ्चकुमारी होइन त हजुर
मेरो कुराले रचना होइन पञ्चकुमारी भनेको सुनेको थिइनँ क्या मैले, त्यही भएर पञ्चकन्या भनेको सुनेको थिएँ, पञ्चकुमारी भन्दा चाहिँ अलिक अनौठो लाग्यो। र अघि हामीले देखिरहेको थियौँ होइन कोरसहरूले चाहिँ चस्मा लगाएर डान्स गरिराख्नु भएको थियो, तपाईँहरूले चाहिँ चस्मा लगाउनु भएन? अब हामी पनि लगाउने, हाम्रो पालो छैन नि त, उहाँ दिदीहरूले लगाएर नाच्छ भने तपाईँलाई चस्मा लगाउनु मन छैन? मन छैन भन्दा नि अब त्यहाँ लाउनु पर्ने हो, अब लाउँछु, अब तपाईँले छैन भन्ने चाहिँ छैन, मन त लाग्छ पनि लाग्दैन। अब तपाईँले नलाउनु भएको भए पनि दर्शकले तपाईँलाई लगाइदिनुहुन्छ चस्मा? हजुर होइन, योचोटि चाहिँ दिदीलाई लगाइदिनु होला सबै मलाई नलाउ टाढा टाढा गर्दै आउँछ। कस्तो लाग्छ रचनालाई चस्मा लगाइदिँदा, सिक्री लगाइदिँदा, कहिले त चुरोट पनि खाइदिनुहुन्छ रचनालाई? तपाईँले यो क्वेसन मलाई तिनवटा इन्टरभ्यूमा तिनपल्ट सोधिसक्नुभयो, मैले सोधेको थिइनँ होला, सोध्नु भएको छ, सोध्नु भएको छ। र रचना र मेरो रमाइलो लाग्छ, त्यस्तो नराम्रो लाग्दैन, त्यस्तो पहिला सुरु सुरुमा चाहिँ ला के गरिदिएको होला भन्ने लाग्थ्यो, तर त्यो पनि अब उहाँहरूले राम्रो तरिकाले पनि गरिदिनु भएको होइन, अब त्यो पनि हेरेर कतिले चिन्नु भएको छ, तिम्रो इन्टरभ्यू हेरेर चाहिँ म इन्टरभ्यू हेरेर पनि चिनेको छु भनेर धेरैले भन्नुभएको छ कि, त्यस्तो इन्टरभ्यू तिम्रो फन्नी इन्टरभ्यूहरू मनपर्छ भनेर धेरैले भन्नुहुन्छ, त्यस्तो कुरामा चाहिँ नराम्रो लाग्दैन हामी बोलाउँछौँ नै। भाइरल हुँदाखेरि हिट हुन्छ, इन्टरभ्यू हिट हुन्छ होइन, तपाईँहरूलाई पनि राम्रो लागेको होला होइन, जिस्के गएँ मैले, जे होस् रमाइलो लाग्छ त्यो भाइरल हुँदाखेरि, अब धेरैले अझै धेरैले चिन्नुहुन्छ, कतिले टिकटकमा मात्र देखेर पनि चिन्नुभएको छ होइन, म गीत नसुन्नेहरूले पनि म तपाईँको तपाईँ टिकटक बनाउनुहुन्छ भनेर सोध्नुहुन्छ, अनि टिकटक हेरेर पनि धेरैले चिन्नु भएको छ होइन, त्यस्तो त्यो फन्नी इन्टरभ्यूहरू टिकटकमा आउँछ नि त, फन्नी क्लिपहरू, अनि त्यस्तोबाट चाहिँ धेरैले चिन्नु भएको छ, म आज एकदम रमाइलो मुडमा छु, कसैले अन्यथा नलिदिनु होला। आज त्यो रमाइलो माहौल चाहिँ कसरी क्रिएट भयो र तपाईँ भएर म भएर असम्भव हो। ओके, रचनाजी हुनुहुन्छ, अनिताजी हुनुहुन्छ, पाँचजना मिलेर त्यसरी तपाईँहरूले डान्स पनि गर्नुभयो होइन, तिज गीत होइन, कतिको एक्सपेक्टेसन छ यो तपाईँहरूको म्युजिक भिडियोबाट? धेरै नै एक्सपेक्टेसन छ मेरो चाहिँ, फर्स्ट टाइम रचनासँग काम गर्दा, दिदीसँग काम गर्दा, अनि एकदमै हुन्छ नि चल्छ जस्तो लाग्छ मलाई चाहिँ, एकदमै धेरै भ्युज आउँछ ट्रेन्डिङमा जान्छ जस्तो लाग्छ। हजुर, त्यही नै उसले भने जस्तै एकदमै एक्सपेक्टेसन छ नै, अनि यत्रो मिहिनेत नै गरेको छौँ सबैले, होप्सो दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्छ। ओके, तपाईँहरू निकै बिजी पनि हुनुहुन्छ होइन, तपाईँहरू जान सक्नुहुन्छ, थ्याङ्क यू सो मच। र दुईजना पञ्चकन्याको दुईजना हुनुहुन्छ, रचना यहीँ बस्नुपर्छ एकैछिन होइन, र अनिताजी हुनुहुन्छ, सविनाजी हुनुहुन्छ, दुईजनाले इन्टर गराए यता बसौँ। नमस्कार सबै। ओके, ग्रिन र रेडमा कति राम्री देखिरहनु भएको छ दुईजना, सोच्नुभएको कि भन्नुभएको तारिफ गरेको, थ्याङ्क यू। रचनाको पनि पालो आउँदैछ, अघिदेखिको तारिफले पुगेन भने गर्नु हामी हामीभन्दा एक्स्ट्रा टाइम बसिरहेको छ होइन। ओके, कस्तो भइरहेछ सुटिङ, कतिको रमाइलो? एकदमै एकदमै रमाइलो भइरहेछ, एट द सेम टाइम 8 बज्न लाग्यो, अब पुलिसले बाहिर निस्किन दिँदैन भन्ने कुराको डर पनि लागिरहेछ, तर रमाइलो भइरहेछ होइन। तपाईँहरू चस्मा लगाएर नाच्नु ए, यो हाम्रो प्रोपर्टी हो अहिलेको बाई द वे। कतिको कम्मर मर्काउनु भयो अन्ताजी? कम्मर मर्किनीसम्म मर्काइयो होइन, नमर्किने त अब मर्किन होला, त्यही हो, सकुन्जेलसम्म मर्काएको छु, आज अलिकति बिरामी बिरामी छु, त्यही पनि मर्काइरहेको छु। मास्टरनीले जे गर्न पनि भ्याउनुहुन्छ, रोलमा पनि होइन, मास्टरको मास्टरनी बन्न पनि भ्याउनुहुन्छ, कम्मर मर्काउन पनि भ्याउनुहुन्छ, त्यत्तिकै सुन्दरी हुनुहुन्छ होइन, यो सबै पोसिबल चाहिँ कसरी भयो एउटै मान्छेमा? अब पोसिबल त खोइ त्यस्तो तपाईँले भने जस्तो गाह्रो चाहिँ मैले देख्दिनँ होइन, एउटै इन्डस्ट्री हो, एउटै काम हो होइन, क्यारेक्टर वाइज खेले पनि, एक्टिङ गरे पनि, जे गरे पनि, इभन अब म्युजिक भिडियो पनि त एउटै हो नि त, एउटै उसभित्र पर्छ नि त होइन, त्यो भएको भएर अलिअलि डान्स गर्छु म, त्यो धेरै त नभनौँ, गर्छु एउटै इन्डस्ट्री, एउटै काम, एउटै फ्रेमभित्रको काम भएर चाहिँ सबै प्रकारको गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आजको यो काम रमाइलो रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ, बिहानदेखि रात भइसकेपछि थाहै छैन हामीलाई नाच्दा नाच्दा कतिको थाक्नु भएको छ सबिनाजी चाहिँ?
अलिअलि अघि त्यहाँनिर अलिकति हाइट मिलेन भनेर स्यान्डल लगाउनु पर्यो, त्यो स्यान्डल लगाएर नाचेको हामीले, अनि त्यसपछि स्यान्डल लगाउँदा चाहिँ गाह्रो भयो, अथवा एकदम फ्लेक्सिबल हुन्छ। सबिनाजीको रचना र अन्ताजीसँगको सहकार्य फर्स्ट टाइम हो? होइन, अन्ता दिदीसँग त मैले हल्का रमाइलो काम गर्ने हो होइन, म्युजिक भिडियो, म्युजिक भिडियोमा चाहिँ होइन, दिदीसँग हामीले पारी बने हरियो भन्ने हाम्रो म्युजिक भिडियो पनि गरे हो, रचनासँग चाहिँ मेरो फर्स्ट टाइम नै हो। कस्तो लाग्यो त रचनासँग काम गर्दा होइन, उहाँको सेन्स अफ ह्युमर चाहिँ कस्तो लाग्यो? मेन कुरा सी इज एकदमै स्विट, मैले अघि पनि भनेको थिएँ होइन, सी इज रियली स्विट, अनि त्यसपछि हामीले उसको बारेमा कुरा पनि गरिरहेको हुन्छौँ, इनोसेन्ट, अनि त्यसपछि जे हो टक्क टक्क त्यही बोल्छ नि त उसले, त्यो चाहिँ हामीलाई एकदमै मनपर्छ कि अनेस्टली नै, अनि त्यस्तै नै छ, अनि एकदमै स्विट छ। रचना र मास्टरनीको चाहिँ पहिलो पटक भेट भयो? पागल बन्दैछु बसी त्यसको गीत हेर्नुपर्छ होइन, अनि अरू अरू गीतहरू पनि गरे हो मैले रचनाको, तर फर्स्ट चाहिँ भेट टाइम भेट चाहिँ फर्स्ट टाइम हो। तिनवटा फ्लेक जुन खाइछ कि, यो मेरो दाँत आइरहेको छ, अनि त्यसपछि त्यो फ्लेक जुन खाइरहेको छ धेरै कुराको कम्बिनेसन रहेछ भनेपछि तपाईँको बुद्धि बङ्गाएर आएछ अन्तजी? बुद्धि बङ्गाएर यतापट्टिको आइसक्यो, हिजो चाहिँ यतापट्टिको आइसकेर निको भयो, फेरि आज यहाँबाट सुरु भयो, अब यता पनि आउँछ, अब भोलि निको हुन्छ, भोलि हुँदैन नि, टाइम लाग्छ, धेरै टाइम लाग्छ। रचनाको चाहिँ आइसकेको छैन बुद्धि बङ्गाएर? छैन, 28 मात्र गर्न पनि भ्याउनु भएको छ, सबैले गर्नैहाल्छ नि आफ्नो दाँत त है। र पहिलो पटक यसरी भेटघाट चाहिँ कस्तो लाग्यो रचनालाई अन्ताजीसँग? तपाईँले हल्का रमाइलोमा पक्कै पनि देखिरहनु भएको थियो होला उहाँको कामहरू होइन, कस्तो पाउनुभयो अन्ताजीलाई रचनाजीले? कति माया गर्नुहुँदो रहेछ होइन, अब दुवैजना मन पर्यो, दिदीले बोले कस्तो मन पर्यो होइन, दिदी जे होस् दुवैजना एकदमै मन पर्यो, एकदम राम्रो बिहेभियर चाहिँ के लाग्यो, एकदम स्विट बिहेभियर चाहिँ उहाँको सबै थोक अन्ताजीलाई? रचनाको त ऊ मायालु छ क्या, एकदम मायालु छ मलाई होइन, पर्सनली पनि ऊ पहिला भेट नहुँदा पनि मनपर्ने हो होइन, एकदमै राम्रो लाग्थ्यो ऊ, अनि झनै भेट भइसकेपछि जस्तो एक्सपेक्टेसन गरेको त्यस्तै पाएँ क्या मैले झन्, अनि एकदम मायालु लागेको मलाई चाहिँ। कतिले चाहिँ भन्नुहुन्छ रचना अलिक चाइल्डिस छ हुन्छ नि, हुन्छ नि त त्यो कुराहरू पनि कति गरिराख्नु भएको हुन्छ, कतिको मच्योर पाउनुभयो रचनामा तपाईँले? होइन मजुर हुने ठाउँमा मजुर पनि छ हौ होइन, अब मतलब बच्चा जस्तो त ऊ बच्चै त छ नि, 18-19 मान्छे बच्चै त हो नि एउटा हिसाबले हेर्दाखेरि त होइन, त्यो भएको भएर त्यही त्यही एज मैले पनि पार गरिरहेको, उसको बेलामा हामी पनि त्यस्तै त थियो नि होइन, त्यो भएको भएर होइन, फेरि अब मजुर हुने ठाउँमा चाहिँ मजुर पनि छ हौ, जिम्मेवारी छ नि। मैले एक शब्द बोलेँ कि हाँस्दिनुहुन्छ तपाईँहरू, अनि मलाई त साँच्चै म अलिक अब के बोले जस्तो लाग्छ लाग्न चाहिँ, तर होइन अब त्यस्तो हो, अब कुनै कुनै ठाउँमा तपाईँहरूले त्यसरी नै क्वेसन सोधिदिनुहुन्छ नि त, अनि म जसरी सोध्यो त्यसरी नै एन्सर दिन्छु, अनि तपाईँहरूले अब अलिक अब त्यस्तै टाइपको क्वेसन सोद्धा त्यस्तै एन्सर दिन्छु होइन, त्यो म्याच्योर्ड भन्दाखेरि पनि होला मेरो बोली त्यस्तो होला होइन, तर त्यस्तो बच्चा जस्तो पनि छु जस्तो चाहिँ लाग्दैन। जे होस् तपाईँले जति पनि बोल्नुहुन्छ तपाईँको कन्भर्सेसन दर्शकले एकदम इन्जोय गरिराख्नुहुन्छ, कतिले चाहिँ अब कतिले चाहिँ बोल्नै जान्दिनँ पनि भन्नुहुन्छ होइन, तर अब सिक्दैछु बिस्तारै। जसले अनेस्ट बोल्छ बनावटी बनाएर बोल्दैन नि, त्यो मान्छेको बोलीमा सबैले इन्जोय गर्छ क्या, त्यो भनेको अनेस्ट हो क्या, दुई चारजना मान्छेहरूले नराम्रो भन्ला के भन्ला त्यो आफ्नो ठाउँमा, अनि त्यो भएको भएर आफ्नो आफ्नो पोइन्ट अफ भ्यूको कुरा हो क्या, सो मलाई चाहिँ पर्सनल्ली जस्तो अनेस्ट बोल्ने मान्छेहरू चाहिँ एकदम मनपर्छ। ओके, त्यो चाहिँ रसमा पनि हो। दिदीहरूको कम्पेरिजनमा बहिनी कति राम्रो त तिनजना कम्पेयर गर्दा? तपाईँहरू एक्सप्लेन गर्छु ल कस्तो हुन्छ नि,
हरेक छोरी मान्छेहरू सुन्दरी हुन्छन् क्या, जति सुकै नराम्रो छोरी मान्छेलाई पनि होइन तपाईँ मजाले 5 मिनट हेर्नुहोस् क्या, टाइम दिएर होइन तपाईँलाई एकदमै नराम्रो लाग्ने केटी मान्छे क्या, निहालेर हेर्नुहोस् उसको केही न केही ब्युटिनेस आउँछ क्या, त्यो भएर छोरी मान्छे ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ नराम्री हुँदैन क्या, सबै आफ्नो आफ्नो प्रकारको राम्री हुन्छ। अघिदेखि त्यही कुरा भनिराख्नु भएको छ, सिकाइराख्नु भएको छ, होइन मैले धेरै कुराहरू सिक्ने मौका नि पाएको छु दिजुबाट। ओके, तपाईँहरू निकै व्यस्त पनि हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीले केही समय निकालेर चाहिँ इन्टरभ्यू गऱ्यौँ होइन, निकै थाकी पनि राख्नु भएको छ, तिनैजनालाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।